प्रचण्डलाई मैले बैठक आह्वान गर्नुहोस्, मेरो सुझाव भन्ने भने ठोस इक्जाम्पल दिन्छु, नेपाल सोभरेन कन्ट्री हो बाबा, कसैको गुलाम होइन नि यो, तेरो हैसियत मेरो जासुसको प्रमुख बराबर हो भनेर होच्यार पठाएको पठाएन, नेपालको छैन नि, नेपाल अरूको मुलुकको उकसाटमा, त्यही मान्छेलाई आज चाहिँ सम्मान गर्नुपर्ने कि अरू मुलुकले त्यसै गर्छन्? नरवाणेलाई सोध्नु पर्दो तिमी कुन भूमिमा आएका छौ, लिम्बिया धुरा सहितको नेपालमा आएका हो कि लिम्बिया धुरा कटाएको नेपालमा आएका हो? बुच्चे नक्सा छैन त्यहाँ, बुच्चे छ, के हो यो? के त्यो सार्वभौमिकता खण्डित गर्न कसैलाई अधिकार छैन? ऊ राज्यको तलब खाएर बसेको मान्छेले त्यस्तो गरेको थियो भने एक मिनट थाहा पाएको एक मिनटभित्र उसलाई स्याग गर्नुपर्छ। पार्टीले कसैको राजीनामा मागेको छैन, न ऊ कूटनैतिक व्यक्ति हो न पोलिटिकल व्यक्ति हो, जासुस हो। त्यो जासुससँग हाम्रो देशको प्रधानमन्त्रीको प्रोटोकल मिल्छ वार्ता गर्न? के सुन्दैछु, होइन त्यहाँबाट एकजना छ नि दुध पठाउने भनेको त उसलाई पो पठाइदिएछ, थाहै भएन हामीलाई, यस्तो हुन्छ कहीँ? परराष्ट्र मन्त्रालयलाई थाहा छैन के पनि नै, हामीलाई थाहै छैन भन्नु भन्यो एउटा जासुसको चाहिँ नि प्रमुख, अघिल्लो दिन आयो राति भेट्यो अर्को दिन गयो, शिष्टाचार भेटो थियो, जनतालाई ढाँट्नुहुन्छ? नेताहरू भइसकेपछि भेटघाट भयो भन्ने कुरा समाचार बनिरहनु पनि त्यति जरुरी पर्दैन, पार्टीलाई फुटाउन खोजिरहेका छन् विभिन्न तत्त्वहरूले, त्यस कारणले एकता नै यति बेलाको आवश्यकता हो भन्ने, बैठक बस्नुपर्छ भनेर भन्दाखेरि बैठक बस्नु नै पर्दैन भन्ने आयो, बैठकै नबस्ने स्थितिमा त पार्टी त चल्दैन त, कसैले चाहँदैमा चाहिँ नि ल तिमी र म अलग भइहाल्यो भनेर चाहिँ नि दुईजनाको केही सिन्डिकेट हो र, तिन महिनाभित्रमा नि पार्टी एकता सम्पन्न गर्ने भनेको थियो त्यो भएन, आज चाहिँ तिन वर्ष हुन लागिसक्यो, किन गर्लममै चाहिँ नि चिलले के अरे कुखुराले चल्ला छोप्याएको जस्तो के अरे छोप्नुपर्ने किन थियो जरुरी? जतिसुकै आरोप लागोस् न, मुद्दा धाउँदैछ अनि त्यसपछि के गरिरहेको हुन्छ त भन्दाखेरि पदमा बसिरहेको हुन्छ, उत्तरदायी नै बन्न नसक्ने, भ्रष्टाचार गर्यो होइन भनेर हामीले चाहिँ उपल्लो दर्जाबाट छोपेर हिँड्दिने। आदरणीय दर्शक श्रोता, पछिल्लो विकसित घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति नेपाल कम्युनिस्ट पार्टीका प्रभावशाली नेता लिलामणि पोखरेल हामीसँग हुनुहुन्छ, म उहाँलाई सिधा स्वागत गर्न चाहन्छु। लिला सर, स्वागत छ यहाँलाई। धन्यवाद। तपाईँहरू प्रधानमन्त्रीको राजीनामा माग्दै हुनुहुन्छ पार्टीभित्रबाट हो? हाम्रो बैठकै भएको छैन, कहाँ राजीनामा माग्ने? प्रधानमन्त्रीले त राजीनामा दिन्न जे गर्छौँ गर्नु, त्यो बैठकै छैन, कहाँ कसले भन्यो भन्ने कुरा नै ठ्यान छैन, त्यो कुराहरू भएको होइन। प्रधानमन्त्रीले किन यो अभिव्यक्ति दिनुभयो? त्यो त प्रधानमन्त्रीलाई सोद्धा थाहा हुन्छ है, तर अहिले पार्टीले कसैको राजीनामा मागेको छैन। अहिले के हो त भन्दाखेरि अघिल्लो बैठकले गरेका निर्णयहरू कार्यान्वयन भएनन्, त्यस कारणले त्यसको रिभ्यू गरौँ, रिभ्यूको लागि बैठक बस्नुपर्छ, त्यो बैठक सचिवालयको बैठक बसौँ पहिले भन्ने माग गरेको हो। त्यसपछि स्थायी समितिले निर्णय गरेको हो त्यो है, स्थायी समितिको बैठक बसौँ, हामीले कार्तिकको 15 गते त्यही बैठकले नै टुङ्गो गरेको थियो केन्द्रीय समितिको बैठक बस्ने भनेर। केन्द्रीय समितिको बैठक नबसिसके पछाडि यसले के प्रभावित पार्यो त भने हामीले महाधिवेशन चैतको 25 गतेदेखि महाधिवेशन गर्ने भनेर भनेका थियौँ, त्यो महाधिवेशनको कार्यक्रम समग्र कार्य योजना पनि त्यही केन्द्रीय समितिको बैठकमा प्रस्तुत गर्ने भन्ने निर्णय थियो। त्यस कारणले त्यो निर्णय पनि के भयो त भन्दाखेरि त्यो चाहिँ नि व्यवहारिक हुन थाल्यो, त्यस कारणले त्यसको व्यवस्थापनका निम्ति कम्तीमा पनि अहिले स्थायी समितिको बैठक बस्ने, स्थायी समितिको लागि प्रिपेरेसनको निम्ति सचिवालयको बैठक बस्ने भन्ने माग गरेको हो है। अब त्योभन्दा बाहेक कसैले कसैको राजीनामा मागेको आदि इत्यादि छैन। अब बैठकका दौरानमा प्रश्नहरू उठ्ने, छलफल हुने, अन्तर्क्रिया हुने त्यो स्वाभाविकै हो। होइन, तपाईँहरूका पार्टीका अध्यक्ष बडा अस्वाभाविक कुराहरू बोल्नुहुन्छ, दुइटै अध्यक्ष, नेकपा एमाले पुनः बिउताउने र प्रदीप नेपाललाई नेकपा एमालेको अध्यक्ष बनाउने प्रपञ्च सुरु गरे भनेर प्रचण्डले ब्रिफिङ गर्नुभयो भन्ने कुरा पनि आइराखेको छ। प्रचण्डले तपाईँहरू जस्ता नेता कार्यकर्ताले के भन्दै हुनुहुन्छ? सुन्नु न, त्यो त प्रचण्डले ब्रिफिङ गरेको कुरा भन्दा पनि अगाडि नै सञ्चार माध्यममा आएको थियो त्यो है। प्रचण्डले ब्रिफिङ गरेको भन्ने कुरा पनि के हो भने सञ्चार माध्यमबाटै सुने हो मैले यसो गरेको भन्ने कुरा, तर त्योभन्दा अगाडि नै मैले समाचार हेरेको थिएँ कि केही मान्छेहरू गएको अथवा पार्टीको सल्लाहकार खास गरिकन प्रधानमन्त्रीका नजिक सल्लाहकार परिषदको रूपमा सल्लाहकारको रूपमा रहेको राजन भट्टराईजी, अनि त्यसपछि
मुग थापा सूर्य थापा लगायतका चार पाँच जना साथीहरू गएर प्रदीपजीलाई चाहिँ नि तपाईले पहल गर्दिनु पर्यो तपाईले चाहिँ नि माधव नेपाल र केपीको बीचमा चाहिँ नि एउटा सहजताको वातावरण बनाइदिनु पर्यो भनेर उहाँहरूले उहाँसँग कुराकानी गरेको कुरो पनि मिडियाबाट सुनेको हो त्यसपछि माधवजीलाई फोन गरेको भन्ने कुरा पनि मिडियाबाटै आयो र माधवजी जर्सिङ पौवामा जाने जाने कार्यक्रम थियो त्यो दिन मेरो उहाँसँग मेरो कुराकानी पनि भएको थियो त्यो दिन बिहान कुराकानी भएपछि म चाहिँ हाम्रो पनि भेट्ने कुराहरू थियो त्यो हुँदाखेरि उहाँले म जर्सिङ पौवाबाट फर्केर आउँछु चार बजीतिर अनि चाहिँ नि भेटघाट गरौँला भन्ने थियो बिचमा उहाँहरूको कुराकानी गएर उहाँबाट फर्किँदाखेरि उहाँ प्रदीपजीकोमा पसेको भन्ने कुरा उहाँसँग भएको भन्ने कुरा पनि हामीले सार्वजनिक सञ्चार माध्यमबाट नै थाहा पाएका हौँ त्यसभन्दा अतिरिक्त अरू कसैले केही कुराहरू गरिरहेको छैन भेटघाटको सन्दर्भमा त अध्यक्ष अध्यक्षहरूको बिचमा भेटघाट हुन्छ फेरि माधव नेपाल र केपी कमरेडको बिचमा पनि भेटघाट भएका कुराहरू आएका छन् वामदेव र चाहिँ नि राष्ट्रपतिको बिचमा वामदेव र प्रधानमन्त्रीको बिचमा भेटघाट भएका पार्टीका नेताहरू भइसकेपछि भेटघाट भयो भन्ने कुरा समाचार बनिरहनु पनि त्यति जरुरी पर्दैन तर पार्टीको आन्तरिक जीवनसँग जोडिएका विषयवस्तुमा राष्ट्रपतिलाई चाहिँ नि इन्भल्भ गराउने कुरा चाहिँ त्यो चाहिँ त्यति युक्तिसङ्गत होइन लिलामणिजी यो तपाईँले विषय राख्दै गर्दाखेरि पनि केही अस्वाभाविक जस्तो लाग्ने कता कति हेर्दा स्वाभाविकै हो कि जस्तो पनि लाग्ने त्यस्ता किसिमका पार्टीका लिडरहरूले दिएका अभिव्यक्तिहरू विरोधाभासपूर्ण छन् र यसले नेपाली जनतालाई निराश बनाउँदै लगेको छ र सरकारका काम कारवाहीमा नेकपाका काम कारवाहीमा प्रश्नचिह्न उठिरहेको छ बताइदिनुहोस् त केपी ओलीले प्रधानमन्त्री केपी शर्मा ओलीले प्रचण्डलाई अब तपाईँको क्षमता अनुसार योग्यता अनुसार हैसियत अनुसारको नेतृत्व लिएर तपाईँ पार्टी अलग गरेर जान सक्नुहुन्छ जानुहोस् भन्नुभयो भन्ने कुरा जो प्रोपोगन्डाका रूपमा आइराखेको छ नि तपाईँ अलिकति मध्यमार्गी भूमिकाबाट पार्टीको एउटा व्यवस्थापनमा चाहिँ राम्रो अनुभव र क्षमता राख्ने सङ्गठनदेखि सैद्धान्तिक पाटोमा पनि एउटा चाहिँ इमान र निष्ठाको राजनीति गर्दै आउनुभएको नेता हुनुहुन्छ बताइदिनुहोस् त यो कुन खालको शैली हो प्रचण्डको प्रोपोगन्डा हो या ओलीजीले यो कुरा राख्नुभएकै हो के हो अब यो कुरा पनि मैले सञ्चार माध्यमबाटै सुनेको छु यही सञ्चार माध्यममा हेरियो र त्यस पछाडि हाम्रो पार्टीका प्रवक्ता नारायणकाजी श्रेष्ठको चाहिँ नि त्यही सञ्चार माध्यमै उहाँको भिजुअल उहाँले बोलेकै कुराहरू आयो कि बैठकको सन्दर्भमा प्रचण्ड र केपी कमरेडको बिचमा कुराकानी हुँदाखेरि बैठक बस्नु अहिले किन बस्नु पर्यो बैठक केन्द्रीय कमिटीको बैठक किन बस्ने त्यो सडकबाट टिपेर लिएर आएकाहरू अब स्थायी समितिको बैठक बसेर तपाईँहरू बसेर निर्णय गर्नुहुन्छ भने पनि मलाई मन्जुर छैन अब यो सचिवालयको बैठक पनि किन बस्नु पऱ्यो तपाईँहरूका निर्णयहरू मैले चाहिँ नि मान्नुपर्ने आवश्यकता छैन भनेर यसरी अध्यक्ष केपीले अध्यक्ष प्रचण्डसँग भन्नुभएको कुरा प्रचण्डले हामी बिचमा माधव नेपाल झलनाथ खनाल नारायण काजी श्रेष्ठ र बादलको बिचमा उहाँले रिपोर्टिङ गर्नुभयो यो कुराहरू गर्नुभएको थियो भन्ने कुरा उहाँबाट सुनिरहेको अब केही पनि नभएको कुरा त रिपोर्टिङमा त सायद हुँदैन होला केही कुरै नउठिकन त्यत्तिकै चाहिँ नि मनगणन्ते ढङ्गले यस्तो यस्तो बोल्यो भन्ने कुराहरू होइन होला अर्को कमरेड प्रचण्ड र कमरेड केपी शर्मा ओलीको बिचमा संवाद 10-12 दिनको पछाडि एकचोटि संवाद भयो संवादमा जाँदाखेरि बैठक बसौँ उहाँले हामीसँग गरेको कुरा मैले बैठक बसौँ निर्णय गर्नुपर्ने कुराहरू ती बैठकैबाट निर्णय गरौँला जे गरौँला र अघिल्लो स्थायी समितिको बैठकले गरेका निर्णयहरू कार्यान्वयन भएका छैनन् त्यसको रिभ्यू गर्नुपर्दछ भनेर मैले त्यतिको कुरा गर्दाखेरि अब कहाँ किन बैठक बस्नु पऱ्यो बैठकै बस्नुपर्ने जरुरी छैन तपाईँहरूले भनेका कुराहरू मैले तपाईँहरूले गरेका निर्णय तपाईँले निर्णय गर्नुहुन्छ भने पनि म त्योभन्दा अझ ठुलो
कदम चाल दिन्छु भनेर यसरी भन्नुभयो भन्ने सम्बन्धको त्यो रिपोर्टिङ हामीले सुनेका हौँ. अहिले हिजो मात्रै प्रधानमन्त्रीजीले सार्वजनिकमा एउटा कार्यक्रममा बोलेको कुरा, मेरो राजीनामा मागे, मैले यति बेला राजीनामा दिन्न, म चाहिँ कुनै छलछाम गरेर आएको, चाहिँ यो कुर्सीमा आएको मान्छे होइन भनेर उहाँले भनेको कुराहरू सुनियो. तर मलाई के लाग्दैन भने अहिले अघिल्लो बैठकमा के स्थायी समितिको बैठकमा राजीनामा माग्ने कुरा भएका हुन्, औपचारिक प्रस्तावको रूपमा होइन, राजीनामा मागेको हो कि दुईवटा पदमध्ये एउटा पद, के अरे हाम्रो विधानले पनि त्यही व्यवस्था गरेको छ, एउटा प्रमुख जिम्मेवारी लिने, कार्य विभाजनको सम्बन्धमा एउटा प्रमुख जिम्मेवारी लिने, त्यो दुइटै प्रमुख जिम्मेवारीहरू अरूलाई पनि अरूको हकमा पनि लागू हुन्छ भनेर त्यो प्रसङ्ग उठेको हो. अलिकति चर्काचर्की पनि भएको हो त्यो कुन भन्ने भन्दाखेरि, बैठकै बिचबाट उहाँ 13 गतेको दिन उठेर निस्किसके पछाडि भनिरहेको 6 असारको असारको 13 गते निस्किसकेपछि मलाई सरकारबाट हटाउनका निम्ति मेरै पार्टीका मान्छेहरू र विदेशीहरू सोल्टी होटलमा बसेर सरसल्लाह गरे, है म चाहिँ नि यस्तो बेलामा मलाई सरकारबाट हटाउनुपर्छ भनेर षड्यन्त्र गरेँ भनेर उहाँले सार्वजनिकमा बोलिसके पछाडि त्यो दिन अर्को 14 गतेको दिनको बैठकमा चाहिँ नि तपाईँले के बोल्नुभएको थियो, ल कसले पार्टीको मान्छे हो भने बताउनुहोस्, त्यसलाई देशद्रोहको मुद्दा लाउनु पर्दछ, विदेशीसँग मिलेर आफ्नै देशको सरकारलाई हटाउनको निम्ति कसैले त्यस्तो खालको षड्यन्त्र गर्छ भने त्यसलाई देशद्रोहको मुद्दा लाउनु पर्दछ र इमिडिएटली जेलमा हाल्नु पर्दछ होइन. र अर्को त्यही प्रसङ्ग पनि के थियो भने अघिल्लो दिन नै नेकपा एमाले भन्ने पार्टी दर्ता गरिएको थियो, त्यो दर्ताको जानकारी कमरेड केपीलाई पनि थियो भन्ने त्यहाँ चाहिँ नि केही वरिष्ठ नेताहरूले नै स्पष्ट ढङ्गले उहाँको जानकारीमा र उहाँको निर्देशनमा भयो भन्नु भइसकेपछि त्यो विषयमा अलिकति चर्काचर्की भएको स्थिति हो. त्यस पछाडि बैठक स्थगित भएको, स्थगित भएर भदौको 26 गते मात्रै त्यसले एउटा निष्कर्ष बैठकको रूपमा 15-16 बुधे चाहिँ नि एउटा समझदारी पत्र बनाएर त्यो चाहिँ नि बैठक टुङ्गेको हो. अब आइन्दा पार्टीको निर्णयमा, पार्टीको समन्वयमा सरकारका काम कारवाही, सरकारको दैनिक काम कारवाहीमा पार्टीले कुनै पनि हस्तक्षेप नगर्ने, कार्यकारी हैसियतले प्रचण्डले पार्टीको संगठनात्मक कामहरू गर्ने, पार्टीमा देखा परेका अन्तर्विरोधहरूलाई अहिले चाहिँ नि थाती राख्ने, एकअर्काका कमजोरीहरू छन् भने ती कमजोरीहरूलाई महसुस गर्ने, आफ्ना कमजोरीहरूलाई महसुस गर्ने, पार्टीलाई फुटाउन खोजिरहेका छन् विभिन्न तत्त्वहरूले, त्यस कारणले एकता नै यति बेलाको आवश्यकता हो भन्ने, कोभिड-19 विरुद्धमा सशक्त ढङ्गले अलि बढी प्रभावकारी ढङ्गले कार्यान्वयनमा लाग्ने लगायतका 15-16 बुँदाहरूमा चाहिँ नि 15-16 त्यसका उपबुँदा गर्दाखेरि लगभग 20-25 बुँदाहरूमा पार्टीले एउटा निर्णय गरेर सर्कुलर पनि जारी गरेको थियो. अब त्यो पछाडि काम कारवाहीका सन्दर्भमा त्यो अनुसारको त्यो स्पिरिटमा काम कारवाही भएनन्. पार्टी एकता 15 दिनभित्र पार्टी एकताका सबै काम सिद्ध्याउने भनेको थियो, त्यो पनि भएन. होइन पार्टीको संगठनात्मक काम कारवाहीहरू गर्ने भनेको थियो, त्यो पनि भएन. 1 महिनाभित्र पार्टीको चाहिँ नि तथ्याङ्कहरू सङ्कलन गर्ने भनेर पार्टीको चाहिँ नि नामावली नामेसीहरू सङ्कलन गर्ने भनेको थियो, त्यो पनि भएन. केन्द्रीय समितिको बैठक बस्ने भनेको थियो, त्यो पनि भएन. होइन केन्द्रीय समितिको बैठकले समग्र कार्ययोजना महाधिवेशनको सेड्युलसहितको सम्पूर्ण कार्ययोजना पार्टीको पार्टी सदस्यता नवीकरणदेखि लिएर स्थानीय सम्मेलनको स्थानीय तहदेखिका सम्मेलनहरूको प्रतिनिधित्व चुन्ने आदि बारेमा चाहिँ नि सबै कुराहरू निर्णय गर्ने भनेको थियो, त्यो कुराहरू भएन. अब किन भएन भन्दाखेरि बैठक बस्नुपर्छ भनेर भन्दाखेरि बैठक बस्नु नै पर्दैन भन्ने आयो. अब त्यसो चाहिँ नि प्रचण्डलाई साङ्गठनिक जिम्मेवारी दिएपछि जाउँ सङ्गठनको चाहिँ नि मुख्य जिम्मेवारी सङ्गठनको प्रचण्डलाई भइसकेपछि त प्रचण्डले बैठक बोलाउनु पर्थ्यो नि भनेर भन्दा पनि हाम्रो के व्यवस्था हो त भन्दाखेरि महासचिव सहमतिमा 2 अध्यक्षको सहमतिमा बैठक बोलाउने कुराहरू छ जानकारीमा. बैठक बोलाउँ भनेर भन्दाखेरि बैठक सहमति नै नदिइसकेपछि प्रचण्ड एक्लैले बैठक बोलाउने स्थिति पनि भएन. होइन यो स्थितिमा सबै काम कारवाहीहरू रोकिएको बेलामा अब अहिले फेरि नयाँ समस्याहरूको रूपमा यो कुराहरू आएको हो. यो आइसके पछाडि प्रचण्ड र
केपी ओलीको बीचमा कुराकानी भएको बेलामा ल तपाईले अघि भने अनुसार अब सल्लाह गरेरै छुट्यौं अलग हौं भनेर प्रचण्डलाई भनिसकेको कुरा पछि फेरि संचार माध्यम नै बाट थाहा पाइयो के भन्दाखेरि कमरेड केपी ओलीले आफूले विश्वास गर्ने नजिकका साथीहरूसँग बसेर कुराकानी गरिसके पछाडि तपाईहरू चाहिँ नि फुटको निम्ति तयार हुनुस् भनेर भनिसकेको अवस्थामा विष्णु पौडेल महासचिव विष्णु पौडेललाई पनि त्यहाँ बोलाइयो र विष्णु पौडेललाई पनि यो कुराहरू जानकारी गराएपछि विष्णु पौडेलले ट्विट गर्नुभयो एउटा सार्वजनिक रूपमा पार्टी एउटा गम्भीर फुटको सङ्घारमा पुगिरहेको छ त्यस कारणले यसलाई बचाउनका निम्ति तल्लो तहबाट सम्पूर्ण कार्यकर्ताहरू राखौँ भनेर अपिल गर्नुभयो त्यसले के बुझियो त भन्नु भन्दाखेरि हामी त स्थायी समितिको बैठक पछाडि त फेरि अर्को बैठक बसेको छैन बैठक नबसेपछि त थाहा हुने कुरा पनि भएन उयो इन्डिभिजुअली व्यक्तिगत रूपमा नेताहरूसँगको भेटघाटमा थाहा हुने कुराहरू मात्रै हुन्छ त्यसले यो स्थिति पछिल्लो चरणमा आउँदाखेरि यसरी अभिव्यक्ति भएको छ अब यो कसैले चाहँदैमा पार्टी भनेको फुट्छ फुट्दैन यो नेकपा भन्ने एउटा कसैले चाहँदैमा फुट्ने कसैले चाहँदैमा फुट्ने नि ल तिमी र म अलग भइहाल्यो भनेर चाहिँ नि दुईजनाको के सिन्डिकेट हो र ए दुईजनाको बिचमा सल्लाह हुने बित्तिकै पार्टी फुट्नुपर्छ भन्ने हुन्छ र हुँदैन नि यो त हजारौँ कार्यकर्ताले बलिदान गरेर निर्माण गरेको संरचना हो अब एउटा कुरा के हो भने अब एउटा समस्या चाहिन्छ पार्टीको बैठकै बस्दै नबस्ने बैठकले गरेका निर्णय पालनै नगर्ने हो भने त अनि त्यसले के निक्लिन्छ त सधैँभरि पार्टी अकर्मण्य नेताको स्थितिमा रहँदैन यी अकर्मण्यता हाम्रो रहन सक्दैन त्यस कारणले त्यो अकर्मण्यतालाई चिर्नका निम्ति काम कारवाहीहरू बैठकका काम कारवाहीहरू त अगाडि बढाउनु पर्ने हुन जान्छ अब एउटा कुरा के हो भने आज म पार्टीमा छु भोलि नहुन सक्दछु अर्को कुनै व्यक्ति आज पार्टीमा छ नहुन सक्दछ होइन सधैँभरि एउटै मान्छे त्यो पार्टीमा भइरहेकै हुन्छ भन्ने छैन नि पोखरेलजी यो समस्या तपाईँले बताउनु भयो कतिपय कुरा आम सञ्चार माध्यमबाट आम सर्वसाधारणले जसरी जानकारी पाइराखेका छन् मैले पनि त्यसरी नै मात्रै पाइराखेको छु भन्ने तरिकाबाट पनि तपाईँले कुराकानी राख्नुभयो यो तपाईँहरू जत्तिका नेताहरू कार्यकर्ताहरूको भूमिका चाहिँ के हो यो नेकपाभित्र अहिले भन्ने होइन हाम्रो भूमिका त हामीले पार्टीलाई एकताबद्ध गरेर लैजानु पर्दछ आजको ऐतिहासिक आवश्यकता हो देशको आवश्यकता हो अन्तर्राष्ट्रिय शक्तिहरूले जसरी नेपाललाई एउटा विश्वको सामरिक एउटा चाहिँ नि उसको चाहिँ नि केन्द्र बनाउन खोजिरहेका छन् त्यति बेला त्यसलाई देशलाई जोगाउनुपर्छ देशको आर्थिक समृद्धिको दिशामा लैजानुपर्छ सामाजिक न्याय हामीले संविधानमा जे दिएका छौँ जे भावनाहरू व्यक्त गरेका छौँ त्यसलाई कार्यान्वयन गर्नका निम्ति ऐतिहासिक अवसर प्राप्त गरेको जनतालाई त्यही कबुल गरेर हामीले आफ्नो घोषणापत्रद्वारा निर्वाचनमा गएका थियौँ त्यो केही पनि भएन त्यो जनताले हामीलाई त्यसै विश्वास गरेर झन्डै झन्डै दुई तिहाई बहुमतको चाहिँ नि एउटा चाहिँ नि ऊ दिएको छ त्यस कारणले त्यो जिम्मेवारी हामीले पुरा गर्नुपर्ने हुन जान्छ अब यहाँ जिम्मेवारी पुरा गर्ने भन्ने भन्दा पनि त्यो के भयो त भन्दाखेरि यो पार्टी भनेको त कलेक्टिभ लिडरसिप हो लिडर त्यसको प्रमुख भनेको त के भने लिडर एमङ दि अल एमङ दि इक्वल हाम्रो सिस्टममा के हो त भन्दाखेरि पार्टीको चेयरम्यान होस् पार्टीको महासचिव होस् एमङ द इक्वल है समानहरूको बिचबाट उसलाई नेतृत्वको जिम्मेवारी दिएको हुन्छ त्यस कारणले हामीले कलेक्टिभ लिडरसिपको कुरा गर्छौँ कलेक्टिभ लिडरसिपमा अर्को के हुन्छ त भन्दाखेरि हाम्रो कार्यप्रणाली के हुन्छ सामूहिक निर्णय व्यक्तिगत उत्तरदायित्व व्यक्तिगत जिम्मेवारी सामूहिक बस्दाखेरि निर्णय गर्ने सामूहिकतामा तर सामूहिकताबाट मलाई जे जिम्मेवारी दिएको हुन्छ त्यो जिम्मेवारीको उत्तरदायित्व अरूलाई पन्छाउनु मिल्दैन मैले ठिक गर्ने वा नगर्ने जिम्मे उत्तरदायित्व ममा रहन्छ मैले ठिक गरिनँ भने मसँग भएको जिम्मेवारी पार्टीको बैठकले फेरेर अर्कोलाई दिन्छ पद्धतिको कुरा भयो विधिको कुरा भयो हो त्यही पद्धति र विधि र पद्धति बिग्रियो हो ठ्याक्कै मैले पोखरेल अहिलेको लडाइँ अहिलेको पार्टीभित्रको स्ट्रगल जुन भनेर देखिएको छ नि द्वन्द्व भनेर देखिएको छ यो द्वन्द्वलाई तपाईँले इन्डिभिजुअली व्यक्तिगत कुनै व्यक्तिको बिचको टक्राव नठान्नु होला यो के हो त भन्दाखेरि पार्टीको विचार पार्टीको दृष्टिकोण पार्टीको विधान पार्टीको नीति पार्टीको कार्यक्रम त्यसलाई राज्यमा
प्रतिनिधित्व गरेर कार्यान्वयन गर्ने सन्दर्भमा भएको विमति हो। यो सैद्धान्तिक पाटोमा तपाईँ एउटा सैद्धान्तिक नेता हुनुको नाताले त्यसप्रति तपाईँको निष्ठा भएको हिसाबले पनि तपाईँले यो प्रश्न उठाउनुहुन्छ, तर आम रूपमा देखिँदाखेरि चाहिँ यो झलनाथको गुट, केपी ओलीको गुट, प्रचण्डको गुट, माधव नेपालको गुटको स्वार्थको भागभण्डाको टक्राव भन्दा प्रतिर मान्छेले बुझेकै छैन। यो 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 के गरियो त भने यसलाई त्यसै गरिकन प्रचार गरियो, प्रचार गरियो। म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु, प्रचार भयो कि हो नै त्यही होइन प्रचार भयो, म इक्जाम्पल दिन्छु, ठोस इक्जाम्पल दिन्छु। हामीले हाम्रो संविधानमा समाजवाद उन्मुख समाज निर्माण गर्ने भनेका छौँ, हो समाजवाद उन्मुख समाज निर्माण गरे केले गर्ने त भन्दाखेरि अहिले त हामीसँग इन्स्ट्रुमेन्ट पनि छ, त्यो इन्स्ट्रुमेन्ट भनेको सरकार हो, राज्य हो, हामीसँग जनता छ, हामीसँग संसद छ कानुन बनाउन, हामीसँग कार्यान्वयन गर्नका निम्ति राज्य छ, सरकार छ, यो तिनवटा संयन्त्र छ हो। अब तिनवटा संयन्त्रले पहिले के गर्छ त यो समाजवाद उन्मुख समाज निर्माण गर्ने दिशामा के गर्ने, पहिले नीति बनाउने हुन्छ, नीति हरेक वर्षेनी के हुन्छ भन्दाखेरि एउटा नीति बन्छ राज्यको तर्फबाट, नीति सार्वजनिक हुन्छ, त्यो नीति वक्तव्यको रूपमा राज्यको तर्फबाट हेरे त्यो चाहिँ नि पार्लियामेन्टमा प्रस्तुत गरिन्छ। त्यो पार्लियामेन्टमा प्रस्तुत गरेको एउटा मात्रै मैले इक्जाम्पल मात्रै दिन्छु नि, हामीले शिक्षालाई मौलिक अधिकार भनेर संविधानले भनेको छ, हो शिक्षा र स्वास्थ्य मौलिक अधिकार, मौलिक अधिकार भनेको राज्यले उपलब्ध गराउनै पर्ने, त्यहाँबाट सुरुवात हुन्छ कि उपलब्ध गराउने। शिक्षामा हामीले के ल्याइदिउँ, व्यवस्थापन, सार्वजनिक विद्यालयको व्यवस्थापन निजी विद्यालयलाई दिने भनेर ल्याएको ल्याएन, निजी विद्यालयलाई व्यवस्थापन दिने भनेको त राज्य शिक्षाबाट अलग हुने भने हो नि त, हो क्लियर हो त, क्लियर हो। अनि त्यो समाजवादको बाटो हो कि त्यो पुँजीवादको बाटो हो त, त्यो त पुँजीवादको बाटो हो नि। पार्टीले निर्णय गर्यो समाजवादको बाटोमा जाने, संविधानले भन्यो समाजवादको बाटोमा जाने, कार्यान्वयन गर्ने सन्दर्भमा पुँजीवादको बाटो। अर्को इक्जाम्पल, हामीसँग यति बेला विद्युत आपूर्ति भइरहेको छ, हामीसँग अब एक वर्षमा त विद्युत हाम्रो त्यहाँ वालछ्यालो हुन्छ। हामीले के भन्यौँ त भन्दाखेरि नीतिमा हाल्न सकौँ सम्भव भयो त्यो, हामीले के भन्यो अब हामीले विद्युत खपत बढाउने भनेर भन्यौँ, अब विद्युत खपत बढाउने जनतालाई, हिजो हामीले विद्युत बचाऊ भन्थ्यौँ, विद्युतको जगेर्ना गर भन्थ्यौँ, बेलुकाको बेलामा पिकाहरूमा नबाल, हिटर नचलाऊ, अथवा चाहिँ नि आइरनहरू नचलाऊ आदि इत्यादि भन्थ्यो। अहिले हाम्रो प्राधिकरणले के भन्यो भन्दा विद्युत खपत गर्नुहोस् है, हामीसँग प्रशस्त मात्रामा विद्युत खपत छ। विद्युत खपत गर्नका निम्ति के गर्नु पऱ्यो, इन्डस्ट्रियलाइजेसन, औद्योगिकरणको विकास गर्नु पऱ्यो, हो राष्ट्रिय उद्योगको विकास गर्नु पऱ्यो, राष्ट्रिय उद्योगको विकास बिजुली खपत गर्ने खालका राष्ट्रिय उद्योग गर्नु पऱ्यो। त्यो भनेको तत्कालै के हुन सक्दछ, इन्डक्सन भाँडाकुँडाहरू होइन बिजुली खपत गर्ने तत्कालै गर्ने हुने, अर्को सिमेन्ट उद्योगको निम्ति धेरै समय लाग्ला, अरू उद्योगको निम्ति अलि धेरै समय लाग्ला होइन। अरू के भने अहिले हाम्रो यातायातका साधनहरू छन्, हामीले तेल प्रयोग गर्दछौँ, हामीसँग उत्पादन एक थोपलो पनि हुँदैन, हामी एक थोपा पनि तेल उत्पादन गर्दैनौँ हाम्रो देशबाट, हामीले आयात गर्दछौँ। अब त्यस्तो समयमा के भने विद्युतीय गाडी चाहिएछ, आवश्यकता छ तेलको गाडीभन्दा विद्युतीय गाडी मगाउने, विद्युतीय गाडी भएपछि एउटा खर्च त आफ्नै मुलुकबाट उत्पादन हुने चिज हुने भयो नि त, गाडी आयात हुने भयो, तेल के गर्ने, तेलको सट्टामा विद्युत हामीले प्रयोग गर्न सक्ने भयो, हो। अब यो गर्नुपर्ने बेला राज्यले बजेट ल्याउने बेलामा के गर्थ्यो भने विद्युतीय गाडीमा हिजो जति भन्सार थियो त्योभन्दा 80% भन्सार बढाइदियो, ठ्याक्कै म टुङ्ग्याउँछु। त्यस्तै गरी इन्डक्सन भाँडाकुँडाहरूमा पनि के गरिदियो त भन्दाखेरि लगभग 20-25% भन्सार बढाइदियो। जसलाई विद्युत आन्तरिक रूपमा विद्युत खपत गर्नका निम्ति हामीसँग विद्युत छ, ऊर्जा छ, यो खपत गरौँ, खपत बढाउने बित्तिकै जनताको क्रय शक्ति बढ्छ, है राज्य आर्थिक दृष्टिकोणले माथि उठ्छ, जो क्रय शक्ति भयो भने त उठ्छ नि त, उद्योग स्थापना हुन्छ, विभिन्न पेसा व्यवसायहरूको हुन सक्दछन्, यो नगरे। अब अर्को डरलाग्दो कुराहरू तपाईँ हेर्न भ्याउनु भएको छैन, एक युनिट बिजुलीले 10 किलोमिटर गाडी कुर्छ, साना गाडीहरू एक युनिट बिजुलीको 7 रुपियाँ पर्छ, एक 10 किलोमिटर गाडी गुड्नको निम्ति तेल कति लाग्छ, 1 लिटर चाहिन्छ, 1 लिटर, 1 लिटर तेलको पेट्रोलको कति पर्छ, 100 रुपियाँभन्दा बढ्दा पर्छ, 100 रुपियाँको पेट्रोलले 10 किलोमिटर गाडी गुड्छ,
7 रुपैयाँको बिजुलीले 10 किलोमिटर गाडी उत्पादन बढी हुँदा 7 रुपैयाँ पनि नपर्न सक्छ नपर्न सक्छ तर तेल पर्छ नि 93 रुपैयाँको 93 रुपैयाँको डिफरेंसेस त्यो 93 रुपैयाँको डिफरेंसेसमा गाडीबाट पनि कमिसन गाडी आयातबाट पनि कमिसन तेल आयातबाट पनि कमिसन खाने प्रवृत्तिले कहाँ लगिदियो भन्दाखेरि हामीलाई दलाल पुँजी तिर हामीलाई हाम्रो चाहिँ नि हाम्रो अर्थव्यवस्था कहाँ गयो त नि दलाल पुँजीतिर हो यहाँनिर हो डिफरेंस ठ्याक्कै म तपाईँलाई यहाँ म रोकेर तपाईँले समग्र राखेको कुराबाट ठ्याक्कै जनताले स्पष्ट यही कुरा बुझ्छन् तपाईँको कुरा सुनेपछि पार्टीको एकता प्रक्रिया टुङ्गेको छैन सङ्गठनका संरचनाहरू भताभुङ्ग भएका छन् पार्टीको केन्द्रीय कमिटीको बैठक बस्दैन सचिवालयको बस्दैन पार्टीको मात्र सरकार छैन सरकारले भनेको पार्टी सुन्दैन यो स्थिति छ र सरकारले भनेको पार्टी सुन्दैन होइन है फेरि पार्टीले भनेको सरकारले सुनेन त्यसो हो पार्टीको परामर्शबाट त्यो पनि सबै कुरामा पार्टीले हस्तक्षेप गर्ने भने छैन ठ्याक्कै म यो पार्टीले के भन्छ ठ्याक्कै म भन्दछु प्रश्न टुङ्ग्याउँछ पार्टीले के भन्दछ भने नीतिगत निर्णय गर्नु पर्यो राज्यले गर्नुपर्ने काम नीतिगत गर्नु पर्यो भएन भन्दैछ पार्टीले तपाईँको कुरा आइसक्यो यी समग्र हेर्दा नीति राम्रो छ द घोषणापत्र पनि राम्रो छ संविधान कानुन पनि राम्रो छ तर कानुनमा उल्लेख भएका मौलिक हकहरूको कार्यान्वयन हुँदैन कानुन समाजवादी छ नीति समाजवादी छ व्यवहार चाहिँ दलाल पुँजीवादी छ नेतृत्वको काहीँ तालमेल मिलेन नि त अब के हुन्छ त्यसरी पार्टी यो व्यवस्था सुन्नुहोस् अब यहाँनिर के हुन्छ हामीले ऐतिहासिक अवस्था संविधान निर्माण गर्यो संविधान निर्माण गरिसके पछाडि त्यो संविधान होइन राम्रो भए संविधान राम्रो भयो मैले अर्को कुरा गर्नु मैले अर्को जनताले पत्याए मैले अर्को कुरा गर्दैछु संविधान निर्माण गर्यो निर्माण गरिसकेपछि त्यो संविधान व्यवहारिसी जस्तो देखिन थाल्यो हामीलाई पुगेन भन्ने छ कतिलाई बढी भयो भन्ने भयो बढी भयो भन्नेले नि कार्यान्वयन नगर्ने होइन हामीलाई पुगेन भन्ने छ अनि यो स्थितिमा अनि एक थरी त यो संविधान हुँदै हुँदैन भन्ने छ किनभने गणतन्त्र छ होइन संहिता लोकतन्त्र संविधान के अरे संहिता गणतन्त्र धर्मनिष्ठा समावेशी समानुपातिक जो उनीहरूलाई मन्जुरी थिएन हिजो यो अवस्थामा यो संविधान कार्यान्वयन गर्नका निम्ति हामीसँग चुनौती आयो हामी आफैले युद्ध र आन्दोलनको परिणामस्वरूप आएको संविधानलाई अब कार्यान्वयन गर्नका निम्ति को त भन्दाखेरि वामपन्थी शक्तिहरूको एकता अनिवार्य छ एकता अनिवार्य छ त्यो एकताले के गर्ने भन्दाखेरि अब वामपन्थी शक्तिहरू टुटफुटबाट होइन एकीकृत भएर यो सम्बोधन गर्नु पऱ्यो भनेर यसलाई सम्बोधन गर्नु पऱ्यो भनेर चाहिँ नि संविधान कार्यान्वयन गर्ने दिशामा अगाडि बढ्नका निम्ति र जनताको भविष्यलाई रूपान्तरण गर्न युद्ध र आन्दोलनले चाह आकाङ्क्षा गरेका दिशामा मुलुकलाई लैजानका निम्ति भनेर पार्टी एकता गरियो यो चुनौतीको आवश्यकतालाई महसुस गरेर गरिएको पार्टी एकता थियो अब यो पार्टी एकता गर्ने कुराहरू गरिसकेपछि जनताले पनि पत्यायो हामीलाई ल तिमीलाई जिम्मेवारी दिउँ भनेर भन्यो त्यो जिम्मेवारी अनुसार हामीले गर्नुपर्ने हो कि होइन हामीले पार्टी निर्माणको दिशामा पनि हाम्रो त्यही पहल कदमी हुनुपर्ने हो त्यही नै अड्क्यो 3 महिनाभित्रमा नि पार्टी एकता सम्पन्न गर्ने भनेको थियो त्यो भएन आज त्यही नै 3 वर्ष हुन लागिसक्यो है अब सरकार हामीलाई जिम्मेवारी दिइसके पछाडि सरकारबाट हामीले त्यो कुरा सम्बोधन गर्नका निम्ति हामीलाई त निर्देशन छ त त्यो अनि सरकारले गर्ने बेलामा के गर्ने समाजवाद उन्मुख समाज निर्माण गर्ने बेलामा दलाल पुँजीवादलाई चाहिँ प्रश्रय दिने काम सरकारबाट गर्नुहुन्छ जनताले कहाँ देख्छ त भने रिजल्ट हेर्छ र जनताले इमिडिएटली के गर्यो त कसको पार्टीले के गर्यो भने कम्युनिस्ट पार्टीको सरकारले यस्तो गर्यो भनेर भनिदिन्छ है अब पार्टीले के गर्यो भने अब त्यो दलाल पुँजीवादलाई प्रश्रय दिएको कार्ययोजना त्यसलाई चाहिँ नि बोकेर पार्टीले हिँड्न सकेन अनि सरकारले के भने पार्टीले हामीले गरेको कामहरूको चाहिँ नि जिम्मेवारी लिइदिएन त्यसको स्वामित्व लिइदिएन भन्ने स्वामित्व लिनका निम्ति पार्टी र सरकारको बिचको समन्वय जरुरी पर्दथ्यो हामीलाई हामी खुसी साथ सरकारका काम कारवाहीहरूको चाहिँ एडभोकेसी गरेर गाउँ गाउँमा जाने वातावरण बन्नथ्यो त्यो बनेन ठ्याक्कै तपाईँले राखिसक्नुभयो अघिकै विषय नै फेरि त्यही त्यो ग्याप त्यही हो ग्यापले हो त्यसले एउटा स्ट्रगल त्यसले एउटा अन्तर्विरोध पैदा गर्यो जनताको आकाङ्क्षालाई सम्बोधन गर्ने कि वा दलाल पुँजीवाद र साम्राज्यवादकासँग अगाडि घुँडा टेकेर हामीले आफ्नो चाहिँ नि राष्ट्रिय अस्मितालाई नै कमजोर पार्ने यो कन्ट्राडिक्सन यहाँ पार्टी व्यवस्थाको नीति समाजवादी
नेतृत्वको नीति साम्राज्यवादी दलाल पुँजीवादी भयो भनेपछि अब यो व्यवस्थाको मृत्युमा चाहिँ नेकपाकै नेताहरूले यो स्थिति पुर्याए भन्ने हो जनताले बुझ्नुपर्ने त्यसरी भन्नु पनि भएन कसरी भन्नु किनभने पार्टी भित्र त विचारको संघर्ष चल्छ विचारको संघर्ष तर नेतृत्व नेतृत्वलाई त दायाँबायाँ गर्नै सक्नु भएन तपाईले दायाँबायाँ सक्रिय यस्तो यस्तो सैद्धान्तिक नेताहरू हुनुहुन्छ त्यहाँ त्यसैले त त्यो त्यो के हुन्छ नि एकैचोटी नेतृत्व स्थापित र विस्थापित हुँदैन नेतृत्व स्थापित हुनका निम्ति लामो प्रक्रिया हुन्छ नेतृत्व विस्थापित हुनुको निम्ति लामो प्रक्रिया हुन्छ एउटा चरणमा जुन चरणमा त्यो नेतृत्वले ठिक काम गरेको छ परिस्थितिमा आएको परिवर्तनमा अर्को चरणमा पनि त्यही नेतृत्व त्यही क्षमता र ऊ अनुसार काम गर्न सक्छ भन्ने कुरा पनि मान्नु ठिक हुँदैन हुनसक्छ सीमा हुन्छ कति सीमासम्म उसले चाहिँ त्यसलाई ग्रहण गर्न सक्दछ र त्यो सीमा ग्रहण गर्ने सीमाभन्दा माथि गयो भने उसको ग्रहण क्षमतामा बाहिर हुन जान्छ त्यति बेला विज्ञानले के भन्छ गतिशीलताको नियमले के भन्छ भने अर्को डाइनामिकली अर्को लिडरसिपले चाहिँ त्यसको चाहिँ जिम्मेवारी सम्हाल्दछ लिलामणिजी तपाईँले कुरा गर्दै गर्दाखेरि पार्टीभित्रका गुटका भूमिकाहरूलाई गौण बनाएर तपाईँले एउटा सैद्धान्तिक र व्यवहारिक ढङ्गले आफ्नो विषयवस्तु राखिराख्नु भएको छ गुट चाहिँ केही पनि होइन भन्ने तरिकाको कुरा हो कि भन्ने जनताले बुझ्छन् कि गुटको व्यवस्थापन कसरी हुँदैछ अब गुटको गुटलाई दुई किसिमले हेर्नु एउटा विचारधारात्मक समूह भन्छन् है विचार समूह भनिन्छ गुटले सबैले त्यही नै भन्छ प्रायः सुन्नु न म एउटा विचार समूह भनिन्छ विचार समूह अहिले एउटा एजेन्डामा तपाईँ र म मिल्यौँ उहाँसँग मिलेनौँ अर्को एजेन्डामा तपाईँहरूको मेरो विमति भयो उहाँ र म मिल्यौँ यसलाई विचार समूह भनिन्छ गुट भन्नाले तपाईँले जे गर्नुहोस् मैले जे गर्छु तपाईँ र म एक ठाउँ मैले गल्ती गरेँ तपाईँले मेरो रक्षा गर्ने प्रतिरक्षा गर्ने बचाउने कोसिस गर्ने तपाईँले गल्ती गरेँ मैले बचाउने गुटले दण्डहीनतालाई प्रश्रय दिन्छ विचार समूहले दण्डहीनता होइन विचारको शुद्धिकरण विचारको विशिष्टीकरण विचारको परिमार्जन गर्नलाई विचार समूहले विचार परिमार्जन गर्नलाई मद्दत पुर्याउँछ गुटले पार्टीभित्रको वा कुनै भित्रको सत्तालाई प्रतिनिधित्व गर्छ त्यस कारणले पार्टीभित्र गुटहरू छन् नभएको होइनन् गुटहरूको कारणले ठिक ढङ्गले जस्तो गुटहरू नभएको भए किन गर्लममै चाहिँ नि चिलले के अरे कुखुराले चल्ला छोप्याएको जस्तो के अरे छोप्नुपर्ने किन थियो जरुरी हाम्रो भनाइ त के हो भने मानौ तपाईँ र म एउटा कमिटीमा छौँ तपाईँमाथि म माथि भ्रष्टाचारको आरोप लाग्यो भने तपाईँले के भन्नु तपाईँले के भन्नुहुन्छ उहाँमाथि लागेको छ भने छानबिन हुनुपर्छ तपाईँले त्यो भन्नु होइन त्यसले गरेकै होइन भने तपाईँ छोप्दै हिँड्ने हुनु मिल्दैन त्यो मैले भ्रष्टाचार गरेको छ भने उहाँले भ्रष्टाचार गरेको छ छैन भन्ने कुराहरूको छानबिन हुनु पऱ्यो छानबिन हुन्जेलसम्म के गर्नु पऱ्यो म त्यो जिम्मेवारीबाट हट्नु पऱ्यो हेर्नुहोस् त पुँजीवादी राष्ट्रै हो जापान प्रधानमन्त्रीले मलाई सन्चो भएन मैले चाहिँ सोचेअनुसार जनताको बिचमा कबुल गर्ने अनुसार गर्न सकिनँ मैले राजीनामा दिएँ भनेर जानुभयो हामी कहाँ के छ ल भन्नुहोस् त मैले भन्नुपर्छ सामान्य सारसौँको मान्छे हो अलिअलि बिमारी पऱ्यो त्यो जनताको अगाडि कबुल गरेको कुरा मैले पुरा गर्न सक्ने भएन म मुभमेन्ट गर्न सक्ने भएन जनताको बिचमा जान सक्ने भएन है म त्यो चाहिँ नि म क्षमा माग्दछु त्यस कारणले मलाई क्षमा दिनुहोस् भनेर उनले क्षमा मागेर राजीनामा गरे अर्को प्रधानमन्त्री बनिरहेका छन् भ्रष्टाचारको केस आउँछ बेलायतको एउटा चाहिँ नि हामी एकचोटि बेलायतकै कुरा गरौँ बेलायतको लेखा समितिको चाहिँ एउटा निमन्त्रणामा पुगेका थियौँ त्यहाँ लेखा समितिको जोइन्ट मिटिङमा छलफल भयो तपाईँहरू भ्रष्टाचारको हाम्रा साथीहरूले सोध्नुभयो बेलायतको लेखा समितिका मेम्बरहरूलाई तपाईँहरू भ्रष्टाचारको केसमा मन्त्री प्रधानमन्त्रीलाई यहाँ लेखा समितिमा बयान लिन बोलाउनु छ कि बोलाउनुहुन्न भन्दा भन्यो इट इज इम्पोसिबल भने असम्भव छ अनि यताबाट जाने साथीहरू पनि छन् आश्चर्य तपाईँ जस्तो लोकतान्त्रिक मुलुकले अनि करप्सनको केसमा बोलाउनै नसक्ने असम्भव भन्ने यतापट्टि झन् आश्चर्य पऱ्यो है हाउ इट कुड बी पोसिबल हामीले त बोलायौँ भनेर भने यतापट्टिको साथी हाम्रो साथीहरूले हामी त प्राइम मिनिस्टरलाई पनि बोलायौँ मन्त्रीलाई पनि बोलाएर बयान लियौँ भन्दाखेरि हाउ इट कुड बी कसरी सम्भव भयो उनीहरू आफू त्यसमा आश्चर्य भने उनीहरू के भने झन् आश्चर्य लाग्यो नि त्यतापट्टि उनीहरू के भने ए त्यस्तो हो तर हामी कहाँ त भ्रष्टाचारको केस लागेपछि ऊ त पदमा पहिले सबभन्दा पद हि सुड रिजाइन देन आफ्टर हि कम्स हियर
पहिले उले रिजाइन गर्छ त्यसपछि आएर बयान दिन्छ उले किनभने ऊ माथि आरोप लागिसकेपछि ऊ त्यो जिम्मेवारी वहन गर्न सक्दैन उसले हामी कहाँ त प्राइम मिनिस्टर लिचड भएर पनि मन्त्रीहरू लिचड हुँदै जतिसुकै आरोप लागोस् न मुद्दा धाउँदैछ अनि त्यसपछि के गरिरहेका हुन्छ त भन्दाखेरि पदमा बसिरहेको हुन्छ यो एकाउन्टेबिलिटी उत्तरदायित्व देश र जनताप्रतिको आफ्नो जिम्मेवारीप्रतिको उत्तरदायित्व विहीनताको यो कल्चरल डिके भन्छन् यी सांस्कृतिक क्षयीकरणका कारणले यो स्थिति पैदा भएको छ हामी उत्तरदायी नै बन्न नसक्ने भ्रष्टाचार गर्यो होइन भनेर हामीले चाहिँ उपल्लो दर्जाबाट छोपेर हिँड्ने नि यी सब विकृति र त्यही विकृतिको कारण पार्टीभित्र पनि यो प्रश्न उठे म ठ्याक्कै लिलामणिजीलाई हामी कुराकानी जनताले उठाउने प्रश्न पनि यही हो अन्तिम चरणमा छु म कुराकानीको हो यो समग्र विषय जनताले उठाएकै विषय आज हामी छलफल गरिराखेका छौँ तपाईँले जनताकै तबाट यी कुराहरू प्रष्ट ढङ्गले राखिराख्नु भएको छ प्रचण्डको अकर्मण्यता चाहिँ के हो अहिले प्रचण्डको अकर्मण्यतामाथि मानिसले प्रचण्डको अहिले अहिलेको स्थितिको जनताले प्रचण्डलाई कार्यकारी अध्यक्ष भनियो पार्टी चलाऊ भनियो हो पार्टी एकताको सन्दर्भमा बैठक बस्ने भनेपछि दुईवटा अध्यक्षको सहमति गरेर बैठक बस्नुपर्ने या सँगसँगै दुईवटा अध्यक्षको सहमति पनि हुने र महासचिवले अध्यक्षको परामर्शमा बैठक बसाउनु पर्ने बैठकै कन्डक्ट गर्नका निम्ति बैठक किन बोलाए नि त प्रचण्डलाई अधिकारै दिएकै थियो नि त भनेर यदि प्रश्न उठ्छ भने प्रचण्डले केपी ओली कहाँ उहाँ जानुभयो र बैठक बसौँ भन्दाखेरि बैठक बस्नु पर्दैन महासचिवलाई बोलाएर भन्नुभयो बैठक बस्नु पर्दछ अध्यक्षले केपी ओलीलाई सोध्नुपर्छ भनेर भन्नुभयो केपी ओलीले बैठक बस्नु आवश्यकता छैन भनेर उहाँले भन्नुभयो अनि प्रचण्ड त्यो बैठक बसाउने कुराहरूमा कि त क्रस गरेर जानु पऱ्यो अब एक्लै भए पनि मैले बैठक बसाउनु पर्छ भनेर जानु पऱ्यो हो बैठकै नबस्ने स्थितिमा त पार्टी त चल्दैन त क्रस गरेर जानु पऱ्यो होइन भने सहमतिको आधारबाट अगाडि बढ्ने भन्ने जुन प्रिन्सिपल छ निर्णय प्रक्रियामा सहमति भन्ने हो तर निर्णय प्रक्रियामा सहमतिमा पुग्न सकेन भने विधानले के भन्छ भने बहुमत अल्पमत गर भन्छ तर बैठक बोलाउने सन्दर्भमा हामीले त एकचोटि त अभ्यास गऱ्यौँ एकचोटि बैठक बोलाएको थियो थाई समितिको बैठक कमरेड केपी ओलीले एक्लैले प्रचण्डसँग सल्लाह नगरिकन स्थगित गर्नुभयो त्यो बैठक कन्टिन्यू गरौँ भनेर गयौँ हामी बैठक कन्टिन्यू गर्न गयौँ बैठक कन्टिन्यू गर्न भनेर जाँदाखेरि के भइदियो त भन्दाखेरि त्यहाँ केही साथीहरू बैठक भन्नु हुन्छ बैठक भन्नुहुन्न यो बैठक बस्नै हुँदैन किनभने केपी ओली हुनुहुन्न यस्तो यो खालको प्रवृत्ति देखा परिदियो तर त्यसलाई त्यसले कुनै पनि थप निर्णय नगरिकन यो बैठकले अध्यक्ष प्रचण्डलाई केपी कमरेडसँग सल्लाह गरेर कुराकानी गरेर बैठक चाहिँ नि बोलाउनका निम्ति व्यवस्थापन गर्ने निर्णय गर्छ भनेर बैठक भन्ने शब्द राखेर एउटा माइनेट तयार पारेर त्यो माइनेट कपी पनि छैन किनभने महासचिवसँग थियो माइनेट कपी अर्को खेस्रा कागजमा छ नि लुज पेपरमा छ नि त्यो उ गरेर चाहिँ नि गएको छ हो यो समस्यालाई कसरी हल गर्ने त अब म के भन्छु भने अब कहिले पनि बैठकै गर्दैन भन्ने हो भने त बैठक चलाउनुपर्छ प्रचण्डलाई मैले चाहिँ बैठक आह्वान गर्नुहोस् मेरो सुझाव भन्ने भने सचिवालयको बैठक पनि बोलाउनुहोस् थाई समितिको बैठक पनि बोलाउनुहोस् केन्द्रीय समितिको बैठकको सन्दर्भमा केन्द्रीय समितिको ठुलो सङ्ख्या छ कोभिड 19 कारणले भौतिक दूरी कायम गर्नुपर्ने हुन जान्छ त्यति बेला त्यो पनि व्यवस्थापन गरौँ रोकिनु हुँदैन संसार रोकिँदैन नि रोकिनु हुँदैन त्यस कारण कुनै न कुनै विधिद्वारा बैठक अगाडि बढ्नुहोस् के 10 कोरोनाले हामीलाई महामारीले त नि प्रताडित गरिदियो अहिले त हेर्नुहोस् त सरकारले पैसा आफ्नो खर्च गर जसले म पैसा तिर्न सक्दैन भन्छ फारम भर अनि मात्रै हामी त्यहाँ तिर्दिन्छौँ त्योभन्दा अगाडि त के भनेको थियो पैसा हुनेले चाहिँ नि उपचार गर सरकारी अस्पतालमा पनि डिपोजिट राखेर उपचार गर भन्नु भनेको थियो एउटा नि शुल्क आजसम्म उपचार गरेको सरुवा रोग अस्पताल टेकुले पनि के भन्यो टेकुको त्यहाँको डाइरेक्टरको चाहिँ नि अस्ति इन्टरभ्यू आएको थियो प्रतिक्रिया कि सरकारले त्यो निर्देशन दियो हामीलाई डिपोजिट ल्याऊ भनेर डिपोजिट लिएर उपचार गर भन्नु भन्यो हामीले 10 त्यो कुरा गरेनौँ सरकारले फेर्छ कि यो नीति भनेर हामी पर्खेर बस्यौँ बाध्य भएर हामीले 50,000 डिपोजिट लिन थालेका छौँ भनेर भनेको छ के राज्य त्यस्तै हुन्छ पुँजीवादीभन्दा पुँजीवादी राष्ट्रहरू पनि जनतामाथि यत्रो प्रकोप परेको बेलामा जनतालाई निशुल्क सेवा दिने गर्दछ
हाम्रो त समाजवाद उन्मुख समाज निर्माण गर्ने कम्युनिस्ट पार्टीको नेतृत्वमा बनेको सरकार अनि शिक्षा निजी क्षेत्रलाई जिम्मा दिने निजी व्यवसायीलाई जिम्मा दिने स्वास्थ्य पैसा हालेर खर्च गर्ने पैसा हाल्ने अहिले त पैसा भगाले त हालेर चाहिँ यहाँ मात्र होइन उपचार गर्न अमेरिका पनि पुग्या होला नि त ब्याङ्कक होलान् इन्डिया होलान् कता होलान् नेपाली जनता जसले जसको जिम्मा संविधानले शिक्षा र स्वास्थ्यको जिम्मा राज्यले लिन्छ भनेर भनिदिएको छ अनि उनीहरूले पैसा खर्च गर्नु पैसा चाहिँ नि नभइकन चाहिँ नि मर्नुपर्ने अहिले त्यो कन्ट्याक्ट ट्रेसिङमा अहिले चाहिँ नि हिजो लाम लाएर बस्थे तिन दिनसम्म चाहिँ नि बास बसेर चाहिँ नि टेकुमा गरेका थिए अहिले मान्छेहरू जान छोडे घरमै बस्न थाले मर्न थाल्यो यो व्यथितिबाट निकास दिनु पर्यो नि पार्टीले एबिथीबाट निकास दिनका निम्ति पहिले पार्टी बैठक गर्नुपर्छ बैठकले बेठिकको विरुद्धमा दृढतापूर्वक गएर त्यसलाई सच्याउनका निम्ति प्रयत्न गर्नुपर्छ त्यो गर्छ पार्टीले त्यो त गर्नै पर्छ नत्र पार्टी मर्छ नत्र पार्टी सिद्धिन्छ गरेन भने सिद्धिन्छ लिलामणिजी अर्को एउटा सन्दर्भमा म जोड्न चाहन्छु ओलीजी पनि एउटा क्रान्तिकारी आन्दोलनबाट आउनुभएको पार्टीको एउटा जिम्मेवार लिडर यस्तो अराजक किन बन्नुभयो भन्ने आम जिज्ञासामा मानिसहरू के भन्छन् भने माफियाहरूको प्रभाव र शक्ति केन्द्रको प्रभावमा उहाँ यति धेरै अराजक बन्नुभयो भन्ने चर्चा उठेको छ र उहाँ टोटल्ली अहिले भारतको निर्भर बन्नुभयो भन्ने चर्चा पनि उठेका छन् घटनाक्रमले त्यस्तै देखाउँछ रका प्रमुख आउनुभयो तुरुन्तै नरबाडेको भ्रमण भइराखेकै छ यो सन्दर्भ के हो ओलीजी टोटल्ली अब चाहिँ त्यो हिसाबले पेलेर जाने शक्ति केन्द्रकै प्रभावबाट अगाडि बढ्न खोज्नु भएको र यो सङ्कट आएको हो बताइदिनुहोस् त क्लियर अब त्यो चाहिँ त्यसको रिसर्चको जिम्मा तपाईँलाई म कुनै व्यक्तिमाथि म आक्षेप लगाउन म प्रवृत्तिमाथि नै मैले अहिलेसम्म पनि तपाईँसँग मैले जे कुरा गरेका छु विचार विधि पद्धति प्रक्रिया तर आम सङ्कटको त आयो नि त्यो विचार विधि प्रवृत्ति प्रक्रियाका पात्रहरू त्यसको अगुवाई गर्ने त्यसको लिड गर्ने विशेष पात्रहरू हुन्छन् पात्र बिना एब्स्ट्र्याक्टमा त्यो बिची विचार प्रवृत्ति रहन्न त्यो पात्रहरूको सन्दर्भमा को त्यसको पात्रको अगुवाई गरिरहेको छ अहिले तपाईँले जनतालाई बुझाउने तपाईँको जिम्मेवारी सिपी मैनालीले भन्नुभयो त्यता त्यो त उहाँसँग कति प्रमाण छ मलाई थाहा छैन मसँग ब्ल्याक एन्ड व्हाइट प्रमाण नभइकन मैले भन्दिनँ मैले चाहिँ नि त्यसले पारेको परिणाम भन्छु यो परिणाम जस्तो अहिले चाहिँ रहेको कुरा गर्नुभयो यो परिणाम नेपालको निम्ति लज्जास्पद हो यो एउटा ल भारतसँग कुराकानी वार्ता सम्वाद बढाउने कूटनीतिक लेभलमा या पोलिटिकल लेभलमा दुईवटा लेभलमा न ऊ कूटनैतिक व्यक्ति हो न पोलिटिकल व्यक्ति हो जासुस हो त्यो जासुससँग हाम्रो देशको प्रधानमन्त्रीको प्रोटोकल मिल्छ वार्ता गर्न संवाद गर्न देशको प्रतिनिधित्व गर्न प्रोटोकल मिल्छ मिल्दैन अहिले के सुन्दैछु होइन त्यहाँबाट एकजना चाहिँ नि दुध पठाउने भनेको त उसलाई पो पठाइदिएछ थाहै भएन हामीलाई यस्तो हुन्छ कहीँ संसार कहीँ हुन्छ संसारमा कहीँ हुन्छ अग्रिम सूचना अग्रिम जानकारी नभइकन हाम्रो त कतिसम्म रहेछ त भन्दाखेरि अनुसन्धान विभागलाई थाहा रहन्छ को आउँदैछ भन्ने कुराहरूको को आउँदैछ होइन के हुँदैछ कहिले आउँदैछ भन्ने कुरा पनि थाहा थिएन दिल्लीबाट प्लेन उड्ने भइसकेपछि त्यति बेला मात्रै बल्ल अनुसन्धान विभागले थाहा पायो कतिजना मान्छे को को आउँदैछन् भन्ने कुरा थाहा पायो परराष्ट्र मन्त्रालय जसले लिए आज मिनिस्ट्री हो जो है कूटनीतिक संवादका निम्ति आदान प्रदान व्यवस्थापनका निम्ति लिए आज मिनिस्ट्री हो परराष्ट्र मन्त्रालयलाई थाहा छैन केही पनि नै हामीलाई थाहै छैन भन्नु भन्यो उसले पठायो पठाउनु पर्नेमा पोलिटिकल वा कूटनीतिक पठाउनु पर्ने ल पठाएन आएन त्यो आएन भने के नेपालले एक्सेप्ट गर्नुपर्छ त्यसलाई र प्रोटोकल मिल्दैन फर्केर जाऊ भन्नुपर्छ प्रोटोकल नेपाल सभरेन कन्ट्री हो बाबा कसैको गुलाम होइन नि यो त्यो गुलाम नभएको मुलुकले जसले जे पठाइदिन्छ उसँग चाहिँ संवाद गरेर चाहिँ अनि ऊ गर्न सकिन्छ निर्णय गर्न सकिन्छ फर्केर गयो अघिल्लो दिन बाई द वे आयो अनि फेरि स्टेटमेन्ट के आयो त भन्दाखेरि शिष्टाचार भेट अनि के प्लेन चार्टर गरेर विमान चाहिँ ऊ गरेर चार्टर शिष्टाचार भेट गर्न आउँछ एउटा जासुसको चाहिँ प्रमुख अघिल्लो दिन आयो राति भेट्यो अर्को दिन गयो शिष्टाचार भेट हुन्थ्यो जनतालाई ढाँट्नु हुन्छ यहाँ अँध्यारो कोठाभित्र गडबडी हुँदैछ होइन अँध्यारो उज्यालो जेसी गयोस् दिनमा भए पनि कोठा थुन्यो भने अँध्यारै हुन्छ
होइन त्यो मैले राति र दिनको कुरा गरिरहेको छैन तर राति आम जनताहरू सुतिरहेका हुन्छन् थाहा हुन्न रातिमा मुभमेन्टहरू चोर चकार आदि चिजहरू चल्छ भन्ने कुरा मानिन्छ यसले ए अहिलेलाई हामी रातिमा होस् कि दिनमा होस् आजको विश्वको युगमा चाहिँ नि त्यो प्रश्न नगरौँ तर के हो त भन्नु भन्दाखेरि जनतालाई थाहै भएन अब यो स्थितिमा प्रोटोकल पनि मिलेन उसले ल म तपाईँसँग कुराकानी गर्ने भन्नुहुन्छ कुराकानी गर्न को पठायो त भन्दाखेरि तेरो हैसियत मेरो जासुसको प्रमुख बराबर हो भनेर होच्यार पठाएको पठाएन स्पष्ट त्यही देखि सन्देश त त्यही पठाउनु पर्थ्यो कुटनै राज्यको पठाउने सचिव पठाउँदाखेरि त्यसले कुटनैतिक मर्यादा हुन्थ्यो मन्त्री पठाउँदाखेरि पोलिटिकल हुन्थ्यो प्राइम मिनिस्टर कुराकानी त फाइनल स्टेजमा हुन्छ त्योभन्दा अगाडि गृह कार्य गर्नका निम्ति आफ्नो आफ्नो प्रोटोकल अनुसार हुन्छ त्यो जासुसको प्रोटोकल अनुसार त हाम्रो अनुसन्धान विभागको प्रमुख हो उसँग संवाद हुनुपर्ने हो यसले नेपालको अस्मितालाई धेरै एकदमै अपहेलित गरिदिएको छ ठ्याक्कै क्लियर भयो तपाईँले अब अर्को अहिले आए अहिले चाहिँ नि रणवाणी आएका छन् मुकुन्द नरवाणी आएका छन् है उनी नेपालले आफ्नो भूमिलाई मेरो भूमि हो भनेर संवैधानिक व्यवस्थापन गरेर नक्सा तयार पारेर संविधान संशोधन गरेर के अरे संविधानको चाहिँ नि निशान छापमा चाहिँ नि उसको संशोधन गरेर निर्णय गर्दाखेरि उनले के टिप्पणी दिए नेपाल अरू मुलुकको उक्साहटमा चाहिँ यो काम गरिरहेको छ भनेर हामीले हाम्रो भूमिको रक्षा गर्ने र हाम्रो भूमिको सार्वभौमिकताको चाहिँ नि जगेर्ना गर्ने कुरा काहीँ टुक्रा छुटेको रहेछ आदि इत्यादि रहेछ भने त्यो कुरालाई चाहिँ नि एकत्रित गरेर लैजाने कुराहरू कसैको उक्साहटमा हुन्छ हर कुनै प्रमाणको आधारबाट हाम्रो भूमि हाम्रो भूमिमाथि लगभग 60-65 वर्षदेखि उनीहरू अतिक्रमण गरेर बसिरहेका थिए हामीले त्यो जाऊ भन्नु भनेका हौँ हिजो नक्सा बनाउने दौरानमा गल्ती भएको छ त्यो गल्ती सच्याएर आज सोभरेन्टीसहित दाबी गरेर सुगौली सन्धि भूगोल ऐतिहासिक तथ्य सबै पोलिटिकल तथ्य सबै तथ्यले हाम्रो भूभाग हो भनेर हामीले क्लेम गऱ्यौँ त्यो बनाउँदाखेरि उनले भन्दै नेपालको छैन नि नेपाल अरूको मुलुकको उक्साटमा त्यही मान्छेलाई आज चाहिँ सम्मान गर्नुपर्ने कि अरू मुलुकले त्यसै गर्छन् त्यस्तो विवादित कुनै मुलुकको विवादित अभिव्यक्ति दिने मान्छेहरूको सन्दर्भमा त्यही गर्छन् अहिले भर्खर आज मात्रै नर्वे र फ्रान्स के अरे उसको टर्की र फ्रान्सको बिचमा अहिले चाहिँ अर्को विवाद उठेको छ टर्कीका मुस्लिमहरूको सम्बन्धमा फ्रान्सको राष्ट्रपतिले चाहिँ नि ऊ गर्ने बित्तिकै उसले सम्बन्ध तोड्न थालिरहेको छ टर्कीका के अरे फ्रान्सका माल सामानहरू हामी कुनै पनि किन्दैनौँ अब भनेर माल सामान चाहिँ नि इन्कार बहिष्कार गर्न थालेको छ फ्रान्सले आफ्नो राजदूत फर्काएर त्यहाँको परिस्थिति के हो भनेर बुझ्नको निम्ति आज मात्र न्युज आइरहेको छ एउटा राजसत्ताको पनि होइन धर्मको बारेमा कुराकानी गरिदिँदाखेरि उनीहरू त्यो खालको संवेदनशीलता हुन्छ हाम्रो त राष्ट्रिय सार्वभौमिकतामाथि नै तपाईँहरू मिडिया म्यान जानुपर्दथ्यो नरवाणेलाई सोध्नु पर्दो तिमी कुन भूमिमा आएका छौ लिम्बिया धुरा सहितको नेपालमा आएका हो कि लिम्बिया धुरा कटाएको नेपालमा आएका हो प्रधानमन्त्रीले दसैँको अवसरमा चाहिँ शुभकामना दिनुभयो नेपालको चुच्चे नक्सा होइन बुच्चे नक्सा बनाएर पठाइदिनु भयो चुच्चे नक्सा छैन त्यहाँ बुच्चे छ के हो यो के प्रसङ्ग कसरी जोडिएको छ त यो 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 ठिक कुराहरू हो त हो यो प्रश्न उठाउँदाखेरि के किचोलो गरेको ठहर छ यो अनावश्यक बहस गरेको अनावश्यक विवाद गरेको अनावश्यक विरोध गरेको हुन्छ र जिम्मेवार हुनु पर्दैन त्यस्तो नक्सा जाँदाखेरि प्रधानमन्त्रीलाई अथवा सम्बन्धित व्यक्तिलाई जानकारी थियो थिएन त्यो अलग कुरा जानकारी भए पनि नभएकन ऊ जिम्मेवार हुन्छ यदि कर्मचारीले त्यो गरेको छ भने विदिन वान मिनट हि मस्ट बी स्याक्ड राष्ट्रिय सार्वभौमिकता खण्डित गर्न कसैलाई अधिकार छैन ऊ राज्यको तलब खाएर बसेको मान्छेले त्यस्तो गरेको थियो भने एक मिनट थाहा पाएको एक मिनटभित्र उसलाई स्याक गर्नुपर्छ फर इक्जाम्पल सी जिनपिङ भारतको भ्रमण जाने बेलामा एकजना समाचार तपाईँलाई थाहा होला समाचार बाचिका इन्डियन टेलिभिजनको समाचार बाचिकाले सी जिनपिङको नाम उच्चारण गर्दाखेरि उनको जागिर गयो सिएक्सआइसी नभनेर के अरे सी भनेर उच्चारण नगरेर एक्सआई जिङपिङ भन्दाखेरि जागिर खोसिक्यो एकाउन्टेबिलिटी भनेर त्यस्तो हुन्छ उत्तरदायित्व भनेर त्यो हुन्छ अनि बुच्चे नक्सा पठाएर सार्वभौमिकतामाथि नै खण्डित गर्ने
यी श्रृङ्खलाबद्ध कुराहरूले के गर्छ भने जनतालाई शङ्का गर्ने ठाउँ पैदा गरिदिएको छ। त्यति हाम्रो पार्टी पारदर्शिता नभएरै यो पार्टी हाम्रो पार्टीमाथि नै क्वेसन उठेको छ। निश्चित रूपमा तपाईँले यथार्थ सत्य नै राख्नुभयो। हाम्रो पार्टीमाथि नै क्वेसन उठ्यो। कम्युनिस्ट पार्टीले के गरिरहेको छ? राष्ट्रियताको मामला देशभक्त राष्ट्रवादी भन्छ, झन् यस्ता यस्ता कुरा गर्छ। पार्टीमाथि प्रश्न उठिरहेछ, त्यो पार्टीको प्रश्न अहिले प्रचण्डले गरे हो र होइन नि त। अब यो हल गर्ने दायित्व समग्र पार्टी नेता कार्यकर्ता र हल गर्ने दायित्व केन्द्रीय कमिटी हो। हल गर्ने दायित्व विभिन्न कमिटीका बैठकहरू हुन् रहने कुरा भयो। अब आगामी दिनमा नेकपाले त्यो बाटो रोजला तपाईँले भनि नै सक्नुभयो, बैठक बसेर अगाडि जानुपर्छ भन्ने तपाईँले आवाज राखिसक्नु भएको छ। हामी कुराकानीको अन्तिम चरणमा छौँ। तपाईँ राष्ट्र अन्तर्राष्ट्रिय परिस्थिति र सबै घटनाक्रमहरूलाई नजिकबाट निहालेको र अध्ययनशील एउटा नेता हुनुहुन्छ, ठ्याक्कै आज नेपाली जनताका बिचमा राखिदिनुहोस्। राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा राजनीतिक सङ्कट मुलुकले कस्तो बिहोरी राखेको छ आज नेपालले? एकदम ठिक कुरा उठाउनु भयो अहिले आएर। अन्तर्राष्ट्रिय रूपमा अब अन्तर्राष्ट्रिय यो बताइदिनुहोस्, यस महत्त्वपूर्ण कुरा, अन्तर्राष्ट्रिय रूपमा हामी असाध्यै नाजुक स्थितिमा पुग्दैछौँ। राष्ट्रिय स्थितिमा पनि नाजुक, अन्तर्राष्ट्रिय स्थितिमा नाजुक। किन? आज ग्लोबल्ली नयाँ कन्ट्राडिक्सन अन्तर्विरोध पैदा भएको छ। एकातिर कोभिडले सिर्जना गरेको महाप्रकोपले हाम्रो अर्थव्यवस्था ग्लोबल इकोनोमीलाई नै खत्तम गरिदिएको छ र हाम्रो अर्थव्यवस्था पनि डामाडोल भएको छ, माइनसमा जान थालिरहेको छ। आज मात्र हिजो मात्र मैले सुनेको छु 0.6% आउँछ, अहिलेसम्म तथ्याङ्क निकालेका छैनन्। हाम्रो अर्थव्यवस्था हो कि तथ्याङ्क छैन, 0.6% ग्रोथ रेट हुनसक्दछ, जबकि पपुलेसन ग्रोथ रेट 2.6 छ। इन्फ्लेसन रेट मोर देन 10% छ, इन्फ्लेसन रेट। अनि त्यसले गर्दाखेरि गरिबी सबभन्दा बढ्ने कुराहरू आउँछ क्या, गरिबी नै बढेर जाने कुराहरू आउँछ एकातिर। अर्कोतिर ग्लोबल पोलिटिकल कन्ट्राडिक्सनको बिचमा, भूमण्डलीय अन्तर्विरोधको बिचमा नेपाललाई घिसारिँदैछ। चिन र अमेरिकाको एउटा कन्ट्राडिक्सन छ, भारत र चिनको बिचको अर्को कन्ट्राडिक्सन छ। आज त्यो भारत र चिन र अमेरिकाको बिचको कन्ट्राडिक्सन नेपाललाई किन घिसारिँदैछ? तथाकथित विकासका नाममा अमेरिकाले दिने अनुदानमा एमसिसी $50 करोड हाम्रो हाम्रो भूमिलाई रणभूमि बनाउँदैछ। हाम्रो सम्पदालाई, हाम्रो राष्ट्रिय स्वाभिमान र सार्वभौमिकतामाथि खेलवाड हुँदैछ। सम्झौता गर्नुपर्ने जरुरी छ थियो। $50 करोडले नेपालको विकास हुन नसकेको हो। करप्सन कन्ट्रोल गर्ने $50 अरब यहीँ निक्लिन्छ। हरेक योजनामा हेर्नुहोस् त कति पर्सेन्ट खर्च हुन्छ। 1 करोडको योजना हो भने 25 लाख खर्च हुँदैन, 75 लाख फ्लाई उड्छ। यहीँ काठमाडौँमै देख्यो नि, विरोध भइरहेछन्। नागरिक अभियन्ताहरू, मदन कृष्ण श्रेष्ठ जस्ता कलाकारहरू सडकमा आउन थालिसके। रूपमा यो देखिएको छ, त्यो कुराहरू देखिएको छ। करप्सन कन्ट्रोल गर्न सकिन्छ। मितव्ययिता खर्च, मितव्ययितालाई चाहिँ व्यवस्था गर्नु, आज खान नपाएर मरि उ गर्न थालिरहेका छन्। अहिले कोरोनामा रोगले मर्नुभन्दा भोकले मर्नुभन्दा रोगले मर्नु बेस भनेर जनता सडकमा उत्रिन थालेका छन्। त्यो स्थिति पैदा भएको छ। तलदेखि माथिसम्मै किन बिग्रिएको यस्तो भने समग्र पार्टीको माथि त्यस कारणले गर्दाखेरि अब यो अन्तर्राष्ट्रिय षड्यन्त्रको भर्खर तपाईँले हेर्नुभयो आइपिएस इन्डो पेसिफिक स्ट्राटेजी। इन्डो पेसिफिक स्ट्राटेजीको जे कुराहरू हिजो हामी बनाइरहेको छ आज त्यही दिशामा गएको छ। त्यही भइरहेछ, भारतले बेका सम्झौता गरिसकेको छ, गरिसक्यो। ऊ त त्यो लाइनमा आइसक्यो। 2+2 अस्तिको एग्रिमेन्ट हेर्नुहोस्, जापानमा गएको क्वाडको बैठकको त्यसको चाहिँ नि परिणाम हेर्नुहोस्, यी त्यो के गर्न खोजेको छ भन्ने कुरा हेर्नुहोस्। बिआरआई र आइपिएसको बिचको द्वन्द्वको कुरा अलग हो, आफ्नो ठाउँ होला, बिआरआईको आफ्नो प्रिन्सिपल होला। हामीले बिआरआईमा हामीले एग्रिमेन्ट गरेका छौँ, सम्झौता गरेका छौँ बिआरआईसँग, उसको एग्रिमेन्ट स्वीकृति 3 सही गरेका छौँ। तर आइपिएस हाम्रो सिद्धान्तको विपरीत, हाम्रो परराष्ट्र नीतिको विपरीत, हाम्रो कानुनको विपरीत, हाम्रो संविधानको विपरीत, राष्ट्रिय स्वाधीनता विपरीत आइरहेको छ। हामी अन्तर्राष्ट्रिय रूपमा कुनै पनि सैनिक गठबन्धन, कुनै पनि पोलिटिकल एलायन्समा नहुने भनेका छौँ। इकोनोमिक कोअपरेसन बाहेक हामी अरू कुराहरूमा सामेल नहुने भनेका छौँ। आइपिएस के हो? अमेरिकाको सुरक्षा रणनीतिलाई आधारित भनेर बनेको, अनि दक्षिण पूर्वी एसिया अथवा प्रशान्त एसिया क्षेत्रहरूको निम्ति गतिविधि गर्नको निम्ति, सैन्य गतिविधि गर्नका निम्ति बनेको संरचना त्यो क्लियर हो। र नेपाललाई मेम्बर बनाइयो, त्यो हाम्रो परराष्ट्र मन्त्रीले हस्ताक्षर पनि गरिसकेका छन्। हस्ताक्षर गर्नु पर्दैन त्यसमा,
त्यसमा नोडिङ यस भने पुग्छ त्यो अलायन्स हो त्यो अलायन्समा हस्ताक्षर गर्नु पर्दैन अमेरिकाले आफ्नो रिपोर्टमा दिइसक्यो नेपाल यसको मेम्बर यसको पार्टनर बन्यो भनेर दिइसकेको छ के का लागि $50 करोड भित्रबाट हाम्रो सार्वभौमिकता गुम्दैछ हामीले $50 करोडमा सार्वभौमिकता किनबेच गर्न सक्छौँ त्यो क्राइसिस आउनेवाला छ त्यो क्राइसिस भयानक क्राइसिस आउँदैछ यो कुरा चाहिँ जनताले बुझ्नु जरुरी छ भन्ने तपाईले राख्नुभयो विकासका निम्ति होला बिजुली अलिअलि भन्दा त्यो पनि बिजुली हाम्रो आफ्नो आन्तरिक खपतको निम्ति होइन निर्यात गर्नको निम्ति भन्ने हो त्यो बिजुलीको ट्रान्समिसनलाई 400 केभीको ट्रान्समिसनलाई निर्यातका निम्ति भन्ने हो हामीलाई देशमा औद्योगिकरण गर्न अझै बाँकी छ दूर दराजमा बिजुली पुगेको छैन अझै देशको दूर दराजमा पुगेको छैन बिजुली प्राप्त भएको ठाउँमा पो हामीले बिजुली पर्याप्त अब हामीलाई लोड सेडिङ बिहोर्नु पर्दैन भनेका हौँ बिजुली पुगेको ठाउँमा नपुगेको ठाउँमा त पुर्याउन बाँकी छ औद्योगिकरण गर्न बाँकी छ बत्ती बाल्नु मात्रै ठुलो कुरा भयो बत्ती बाल्नु ठुलो कुरो होइन लिलामणिजी कुराकानीको अन्तिम चरणमा छौँ अरू छुटेको केही छ आम जनतालाई भन्नुपर्ने जाँदै जाँदै हेर्नुहोस् जसले नेकपासँग आशा गरेका छन् विश्वास गरेका छन् जनतालाई के भन्नुहुन्छ नेपाली जनता सबै परिस्थितिको जानकार नहुन सक्दछ पार्टीभित्रका आन्तरिक जीवन कसरी अगाडि बढिरहेका छन् भन्ने कुरा थाहा नहुन सक्दछ त्यस कारणले कहिलेकाहीँ भुलभुलैमा पनि पर्न सक्दछ भ्रममा पनि पर्न सक्दछ त्यसमा भ्रममा नपर्नुहोस् देशको स्वाधीनता स्वतन्त्रता र राष्ट्रिय अस्मिताको रक्षा र समृद्धिको दिशामा हामीलाई अगाडि बढ्नको निम्ति हामीले केही मात्रामा अगाडि बढ्ने संविधान पाएका छौँ हामीले सोचेअनुसारको संविधान सामाजिक विभेद शोषण दमन अन्याय अत्याचारको अन्त्य गर्ने संविधान यो पनि होइन तर केही मात्रामा अगाडि बढ्नका निम्ति हिजोका संविधानभन्दा प्रगतिशील संविधान छ यसको कार्यान्वयन गर्नका निम्ति हामीलाई र पार्टीलाई जसले पार्टीलाई गलत दिशातिर लैजान प्रयत्न गर्छ त्यसको विरुद्धमा उभिनुहोस् आदरणीय दर्शक श्रोता आज हामीले पछिल्लो नेकपाभित्रको आन्तरिक द्वन्द्व र सरकारले गरिरहेका काम कारवाही र समग्र मुलुकको आज मुलुकले भोगिरहेको अन्तर्राष्ट्रिय परिस्थिति र सङ्कट कस्तो छ भन्ने विषयमा केन्द्रित रहेर नेकपाका प्रभावशाली नेता लिलामणि पोखरेलसँग कुराकानी गरेका छौँ यो कुराकानीमा हामीले धेरै विषयहरू उद्घाटित गरेका छौँ यो कुराकानीमा हामीले अब नेपाली जनताको भूमिका के हो र जनताले सचेत बन्नुपर्ने ठाउँहरू के हुन् भन्ने विषयमा पनि हामीले आजको कुराकानीलाई केन्द्रित गरेका छौँ र यो उद्घाटित गरेका छौँ विषयलाई उद्घाटित गर्ने दायित्व हाम्रो धारणा बनाउने जिम्मा तपाईँ दर्शक श्रोताहरूलाई सुम्पदै लिलामणि सर अमूल्य समय दिनुभयो यो समय र यो महत्त्वपूर्ण संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद